This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनीलाई। नमस्कार अनि स्वागत छ फेरि पनि चिया गफ को एउटा नयाँ एपिसोडमा। Every day calls for a new episode of Chiya Guff, and with each new episode we bring someone that is thought provoking, that is doing something interesting, something important in our society. आज पनि हामीसँग त्यस्तो कोही हुनुहुन्छ जसले चाहिँ एकदमै रिमार्केबल कामहरु गर्दै हुनुहुन्छ र दे आर भेरी ब्रेभ, दे आर भेरी स्ट्रङ र उहाँले चाहिँ सोसाइटीले त्यो जुन अड्सहरु आफ्नो फेसमा दिन्छ नि त्यसलाई एकदम फेस गर्दै एकदम ग्रेसफुली त्यसबाट राइज गर्दै हुनुहुन्छ। वी हैव नन अदर देन आवर भेरी ओन रुक्षाना कपाली विथ अस। र वहाँ चाहिँ शी इज अ ट्रांस वुमन, शी इज अ नेवा एंड शी इज अल्सो इंट्रेस्टेड इन लैंग्वेज एंड सो मच मोर। आज यही कुराहरूमा चाहिँ हामी उहाँसँग चिया गफ गर्नेछौँ। वी विल बी राइट बैक इन कन्वर्सेसन विथ रुक्षाना कपाली। डोन्ट गो एनीवेयर। Welcome back, ladies and gentlemen. Chiya Guff हेर्दै हुनुहुन्छ, म आयुषा को साथमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ रुक्षाना कपाली। Welcome to the show. Thank you. Thank you so much for coming at the Vienna. And thank you so much for being here. I'm very excited as I'm the कुराहरु गर्दै छौ र I think we'll touch एकदम important issues हरु पनि। So I forgot to mention that she is also an activist and तपाईं धेरै कुरामा activism पनि गर्नुहुन्छ र I really admire what you do हैन। So let's start with अब तपाईं चाहिँ major focus चाहिँ तपाईं queer activism मा गर्नुहुन्छ र साथसाथै तपाईं चाहिँ नेवार भाषा अथवा कल्चरलाई पनि प्रमोट गर्ने कामहरु गर्नुहुन्छ। So तपाईंले चाहिँ आफ्नो आइडेन्टिटी एज अ ट्रान्स वुमन अनि त्यसपछि एज अ नेवा चाहिँ किन त्यति इम्पोर्टेन्ट छ भनेर भनिदिनुस् न। हजुर, आई थिंक अब हामी सबै मान्छेहरुको आफ्नो विभिन्न आधारमा पहिचान हुन्छ हैन। मेरो लागि चाहिँ नि मेरो लागि एज अ ट्रान्स वुमेन हुनु, पारलङ्गिक महिला हुनु चाहिँ एउटा मेरो जीवनको एकदम महत्त्वपूर्ण हिस्सा चाहिँ किन बन्यो भन्दा समाजले चाहिँ मेरो मलाई जसरी लाइक हेर्यो हैन, मेरो सबैभन्दा मुख्य विभेद मैले भोग्नु परेको आधार चाहिँ मेरो म ट्रान्स वुमेन भएकै कारणले चाहिँ मैले समाजमा सधैँ धेरै विभेद भोग्नु पर्यो हैन। त्यही भएर पनि सायद एकदम मलाई चाहिँ एकदम मेरो जीवनमा चाहिँ एकदम महत्त्व राख्ने हैन। अनि त्यही भएर चाहिँ अब जति पनि म जस्ता व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि अब मैले केही चेन्ज गर्नुपर्छ कि भन्ने कुरा त्यो लाग्यो, किनभने आफूले पनि विभेद भोग्या हो, आफूले पनि लान्छना भोग्दैछु समाजमा हैन। अब यो त परिवर्तन हुनु पर्यो नि त, कसैले त केही गर्नु पर्यो नि त भन्ने सोचबाट नै मलाई चाहिँ यो मेरो चाहिँ एकदम महत्त्वपूर्ण पार्टमा आउँछ हैन। त्यसैगरी अब म त नेवा फ्यामिलीमै हुर्केको भयो हैन, तर नेवा फ्यामिलीमा हुर्के पनि सानैदेखि चाहिँ कस्तो भन्दाखेरि हाम्रो मेरो सानो बेला चाहिँ कस्तो सोच थियो भने आफ्नो भाषा सिकायो भने टोन आउँछ, टोन आयो भने चाहिँ सबै झिस्काउँछ वा हुन्छ नि लाइक मार्केटमा फिट हुँदैन भन्ने खालको सोच थियो। त्यही भएर चाहिँ मलाई आफ्नै भाषा चाहिँ बोलेन कि घरमा हैन। तर कस्तो भन्दा मेरो हजुरआमा चाहिँ नेपाल भाषा मात्र बुझ्नुहुन्छ, उहाँलाई अरू कुनै भाषा आउँदैन। त्यही भएर पनि मैले उहाँसँग बोल्दा त नेपाल भाषामै बोल्नु पर्थ्यो नि त हैन। त्यसरी चाहिँ आफ्नो भाषा सिकेँ हैन। अनि मैले चाहिँ लाइक हुन्छ नि म नेवा फ्यामिलीमा जन्मिँदा पनि मैले आफ्नो भाषाको बारेमा केही पनि थाहा थिएन कि लान्छिकै भन्नु पर्दा, र बिस्तारै मैले चाहिँ बिस्तारै विभिन्न माध्यमहरूबाट ए हाम्रो भाषा पनि लेख्न मिल्दो रहेछ है भने म त सुरुमा त हाम्रो भाषा पनि लेख्न मिल्छ भने कस्तो अचम्म भइरहेको थिएँ हैन। अब सुन्दा पनि आफ्नै भाषाको बारेमा यस्तो बेसिक जानकारी पनि हुन्छ नि, अरूको ठाउँ बाहिरबाट लिनु पर्यो त्यस्तो खालको अवस्था थियो हैन। त्यही भएर चाहिँ मेरो लागि चाहिँ आफ्नो भाषा जुन हुन्छ नि आफ्नो भाषाको महत्त्व त्यो चाहिँ नि त्यो चाहिँ बुझेर त्यो चाहिँ मलाई एकदमै आफ्नो भाषा चाहिँ एकदम मनपर्छ। त्यही भएर चाहिँ प्यारो लाग्छ। त्यही भएर चाहिँ नि अब आफ्नो भाषाको लागि पनि म अब के गर्छु। हजुर पक्कै पनि द्याट्स क्वाइट इन्ट्रेस्टिङ हैन बिकज नेपालमा त 125 डिफ्रेन्ट एथनिसिटिज र 123 डिफ्रेन्ट ल्याङ्ग्वेजेस छ भनेर भनिन्छ तर ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ मोस्टली नेपाली नै युज हुन्छ हैन मतलब नेपालभरि चाहिँ सो त्यही भएर चाहिँ आई थिंक तपाईले जुन कामहरु गरिरहनु भएको छ आफ्नो भाषा संस्कृतिहरु जोगाउन एकदमै प्रशंसा गर्न लायक छ हैन सो यही कुरामा चाहिँ अब तपाईले अघि भर्खर युज गर्नु भएको थियो पारलैङ्गिक भन्ने टर्म एउटा युज गर्नु भएको थियो त्यो चाहिँ आफैलाई डिफाइन गर्नलाई युज गर्नु भएको थियो हैन त्यो चाहिँ नेपाली भाषामै ओरिजिन भएको टर्म हो नि त पारलैङ्गिक भनेको चाहिँ ट्रान्सजेन्डर भनेर हैन किनभने नेपालमा चाहिँ अन्य भनेर छुट्याइन्थ्यो सबै एलजीबीटीक्यूआई प्लस कम्युनिटीलाई अन्य भन्ने एउटा बक्समा राखिन्थ्यो भने तपाईहरुले पारलैङ्गिक भनेर चाहिँ एउटा वर्ड निकाल्नुभयो व्हिच यो वर्डसम्म पुग्दाखेरि चाहिँ कस्तो कहाँबाट आयो यसको ओरिजिन चाहिँ कस्तो थियो भनेर भनिदिनुस् न अब म सानो हुँदाखेरि त पारलैङ्गिक भन्ने शब्द थिएन हैन मैले सुनेको पनि थिएन म ट्रान्सजेन्डर भन्ने शब्द सबैभन्दा सुरुमा सुनेको म 8 क्लास पढ्दा गर्दा हैन अनि त्यतिलामा चाहिँ अब हाम्रो लाइक एकदम फेमस एक्टर सन्तोष पन्त हुनुहुन्थ्यो उहाँको छोरीको बारेमा एकदम हल्ला चलिरहेको थियो नि त न्यूजहरु भरि इट वाज लाइक एकदम हट गसिप जस्तो भइरहेको थियो हैन त्यतिलामा नै मैले फर्स्ट टाइम एउटा पत्रिकामा चाहिँ नि उहाँको इन्टरभ्यु पढेँ के अनि पढ्दाखेरि त कस्तो मलाई लाइक हुन्छ नि ए मेरो पनि एक्स्ट्रा एक्सपीरियन्स रहेछ भन्ने चाहिँ एकदम मलाई रिलेट गर्न सक्यो हैन अनि त्यहाँ चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ ट्रान्सजेन्डर भन्ने शब्द सुनेको थिएँ हैन त्यो बेलासम्म चाहिँ नि नेपालीमा पारलैङ्गिक भन्ने शब्द नै थिएन त्यो बेलामा चाहिँ तेस्रो लिङ्गी भन्ने शब्द प्रयोग गरिन्थ्यो मलाई चाहिँ सानैदेखि त्यो शब्द चाहिँ चित्त बुझेको थिएन किन भन्दा त म आफूलाई महिला भनेर पहिचान गर्छु मेरो जेन्डर के हो भन्यो भने म आफूलाई महिला भनेर चाहिँ चिनाउँदैछु समाजमा भने मलाई चाहिँ महिला पुरुष बाहेकमा लगेर राख्दिन त मिल्दैन नि त हैन एउटा पारलैङ्गिक जुन ट्रान्सजेन्डर भन्ने शब्द छ त्यसले त मलाई चाहिँ जन्मिँदाखेरि एउटा जेन्डर भन्ने असाइन गरेको थियो तर मेरो जुन आफ्नो स्वानुभूतिको जेन्डर छ त्यो भन्दा फरक हो भन्ने डिस्क्राइब वर्णन गर्नको लागि मात्र बनेको एउटा शब्द हो तर मेरो जेन्डर त महिला लानै हो नि त हैन त्यो भएको हुनाले तेस्रो लिङ्गी शब्दले चाहिँ हामीलाई समेट्न सक्दैन भन्ने भयो अनि 2018 तिर आएर चाहिँ नि अब म र अब यस्तै नै अब मेरो जस्तै सोच भएको मलाई जस्तै जस्तो लागिरहेको थियो त्यही फिलिङ शेयर गर्ने साथीहरु टन्नै मैले भेटाएँ हैन त्यसपछि चाहिँ अब हामीले एउटा शब्द बनाउनु पर्छ है भन्ने हिसाबले अब एउटा शब्द ल्याउनु पर्छ है भन्ने हिसाबले चाहिँ पारलैङ्गिक भन्ने शब्द 2018 देखि चाहिँ सुरु भएको शब्द हो सो तपाईले आफूलाई चाहिँ पारलैङ्गिक अथवा ट्रान्सजेन्डर भनेर चाहिँ कहिलेदेखि आइडेन्टिफाई गर्नुभयो अब कस्तो भन्दाखेरि मलाई चाहिँ जन्मिँदाखेरि चाहिँ छोरा भनेर चाहिँ ठानिएको थियो भने अज्युम गरिएको थियो मेरो त्यसमा कुनै पनि निर्णय थिएन हैन मलाई जन्मिँदाखेरि मेरो एउटा अर्गन हेरियो अनि यो चाहिँ छोरा हो यो चाहिँ केटा हो भने हुर्काइयो जसमा चाहिँ मेरो कुनै पनि निर्णय थिएन मेरो कुनै पनि भनाइ थिएन हैन त्यसमा मेरो आफ्नो से थिएन र म हुर्किँदै जाँदाखेरि चाहिँ मैले चाहिँ आफूलाई जहिले पनि एज अ महिला एज अ केटी नै हुन्छ नि म चाहिँ केटी हो भनेर नै आफूलाई नै त्यसै सोच्थेँ के तर समाजले चाहिँ तिमी केटा हो भनेपछि जहिले पनि त्यो एउटा द्वन्द रहिरह्यो हैन अनि मैले चाहिँ बुझ्नै सकिरहेको थिएन कि समाजले मलाई एउटा ढङ्गले हेर्छ म चाहिँ आफूले अर्को ढङ्गले हेर्छु ममा त संसारमा म यस्तोमा खालको मान्छे म मात्रै होला कि भन्ने चाहिँ मलाई एकदम त्यस्तो लाग्थ्यो सो म सानैदेखि नै आफू केटी हो भन्ने त मलाई थाहा नै थियो तर यही क्लास 8 तिर पुग्दाखेरि जुन त्यो न्यूजहरु आयो त्यसपछि ट्रान्सजेन्डर भन्ने शब्द थाहा पायो हैन अब अहिले जो हातमा मोबाइल थिएन घरमा वाइफाई भन्ने थिएन हैन पहिला चाहिँ सानोमा चाहिँ कम्प्युटर भनेको साउहरुको मात्रै हुन्छ जस्तो लाग्ने के हैन अनि साइबरहरुमा गएर अनि साइबरमा जान्थे म चाहिँ एकदम साइबरमा धेरै पैसा खर्च गरे हैन मंगल बजारमा चाहिँ साइबर एउटा थियो त्यहाँ चाहिँ जहिले गएर त्यो पनि एकदम लाइक कुन्नाको एउटा कम्प्युटर हुन्थ्यो के त्यो कुन्नाको कम्प्युटरमा कसरी देख्दैन भन्ने त्यहाँ कहिले पालो आउँछ भने कुर्दै हैन अनि त्यहाँ चाहिँ नि मैले गुगल गर्न थालेँ गुगल गरेपछि ए यस्तो पनि हुने रहेछ हैन विभिन्न यस्तो डाइभर्सिटी रहेछ हैन अनि म पनि अब लाइक हैन म अरु भन्दा एकदम फरक खालको हैन म एक्लै हैन यो संसारमा भन्ने कुरा चाहिँ मैले त्यसरी बुझेँ राइट इन्टरनेटले तपाईलाई हेल्प गर्यो हजुर इन्टरनेटले हेल्प गर्यो राइट सो यति बेला चाहिँ हामी एउटा छोटो क्लिप हेर्छौं एन्ड देन वी विल बी राइट ब्याक डोन्ट गो एनीवेयर Welcome back. All right. त्यो चाहिँ अलि पुरानो भिडियो थियो हैन अहिले त्यति बेलादेखि नै अहिले तपाईमा कति धेरै चेन्जहरु आइसक्यो सो फिजिकल आफ्नो बडीमा चेन्जेसहरु त छँदैछ तर आफूले आफूलाई मेन्टली अथवा अब ग्रोथहरु त धेरै किसिमको हुन्छ स्पिरिचुअली इमोशनली चाहिँ कतिको ग्रो गर्नु भएको छ जस्तो लाग्छ अब झन् म पहिला एकदम आफूलाई रिलेट गर्छु हैन पहिलाको हेर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि अब धेरै नै हुन्छ नि आफूलाई पहिला हेर्यो भने पहिलाको आफू हेर्यो भने चाहिँ अहिले आफैलाई इन्करेजमेन्ट हुन्छ के यसलाई मैले त गरे नि भने जस्तो हैन किनभने मलाई चाहिँ के याद छ भन्दाखेरि मैले पुरानो फेसबुक चाहिँ मैले डिलिट गरिसके हैन त्यसमा चाहिँ अलि एकदम ट्रिगरिङ खालको कुराहरु मैले लेखेको थिएँ के मैले यसमा 14-15 वर्षको हुँदाखेरि चाहिँ अब मलाई बाँच्नु छैन यो संसारमा रहनु नै छैन भन्ने खालको कुराले लेख्थे भने अब आएछ हैन मलाई एकदम फुल मलाई बाँच्नु छ हैन आई वान्ट लिभ माई लाइफ फुलेस्ट हैन मलाई एकदम रमाइलो गर्नु छ जिन्दगीमा हैन मलाई अझ धेरै बाँच्नु छ भन्ने त्यस्तो खालको थियो हैन सो त्यो खालको परिवर्तनहरु चाहिँ हुन्छ नि अब पहिला त म यसरी टिभीमा आएर बोल्ने त के हैन अब नयाँ मान्छे देख्यो भने यस्तो हैन यस्तो पुरै यस्तो अब के गर्ने गर्ने भन्ने हुन्थ्यो अनि त्यो पुरानो आफूलाई हेर्छु अनि आज आफूलाई हेर्छु अनि हैन गर्न चाहिँ सक्ने रहेछ भन्ने चाहिँ आफूलाई इन्करेजमेन्ट एउटा चाहिँ आउँछ सो अब यही उसमा चाहिँ वी आर टकिङ अबाउट तपाईको इन्टरसेक्सनल आइडेन्टिटी हैन मल्टिलेयर्समा हुन्छ सबैको आइडेन्टिटीहरु सो यही कन्टेक्स्टमा चाहिँ मलाई सोध्न मन लागेको कुरा चाहिँ तपाईले अब यसरी नेवा ल्याङ्ग्वेज प्रमोट गर्दा अथवा आफ्नो ट्रान्सजेन्डर ट्रान्सवुमन हुनुको आइडेन्टिटी अगाडि लिएर आउँदाखेरि चाहिँ इज इट बिकज तपाईलाई चाहिँ समाजले तपाईको इन्टेलिजेन्स तपाईको कुराहरू सुन्नुभन्दा अगाडि नै तपाईले एउटा नेवा भनेर हेर्छ अथवा एउटा ट्रान्सवुमन भनेर हेर्छ त्यही भएर चाहिँ तपाईले त्यसलाई अगाडि लिएर आएर यो बाहेक म अरू पनि छु भनेर भन्न खोज्नु भएको हो कि हो म यही हो भनेर आफ्नो आइडेन्टिटी चाहिँ क्लेम गर्न खोज्नु भएको हो I think the दुबई नै हो किनभने I think broader society मा चाहिँ मलाई सबैभन्दा पहिला यो चाहिँ एउटा ट्रान्स वुमेन हो भनेर हेर्छ वा ट्रान्स वुमेन भने पनि हेर्दा अर्कै खालको मान्छे हो भनेर हेर्छ हैन त्यही भएर चाहिँ त्यो आइडेन्टिटी पनि क्लेम गर्नुपर्छ किनभने त्यो त म हुँ नि त्यो मेरो पहिचान हो त्यसलाई म क्लेम पनि गर्छु एट द सेम टाइम त्यो भन्दा बाहेक पनि त म अरू धेरै कुराहरू हो नि त हैन जस्तै प्राय मान्छेहरूले चाहिँ अब ट्रान्सजेन्डर राइट्स एक्टिभिस्ट हो भनेर मात्र भन्नुहुन्छ तर त्यो बाहेक म त अरूको ल्याङ्ग्वेजमा पनि त काम गर्दैछु हैन म अहिले ल पढिरहेको छु हैन मेरो त्यो बाहेक पनि अरू पनि छ हैन म किताबहरु लेख्छु हैन त्यो बाहेक पनि मेरो आफ्नो एउटा जसरी अरू इन्डिभिजुअलहरुको एउटा व्यक्तिगत पहिचान हुन्छ त्यो पनि मेरो छ है भन्ने कुरा पनि एउटा त्यो चाहिँ मान्छेहरूले कस्तो भन्छ अब कस्तो सोच्छ भने ट्रान्सजेन्डर भनेपछि चाहिँ एउटा छुट्टै खालको मान्छे उनीहरु अनि सबैजना एकअर्काको फोटोकपी हो जस्तो भन्ने ट्विट गरिदिन्छ के अनि हैन मेरो एउटा ट्रान्सजेन्डर साथी थियो उ त मोडल हो हैन तिमीलाई ट्रान्सजेन्डर भएर पनि मेकअप गर्न आउँदैन भन्ने त्यस्तो खालको कुराहरू गर्छ हैन त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ एउटा आफ्नो एउटा कलेक्टिभ आइडेन्टिटी पनि छ हैन तर एट द सेम टाइम आफ्नो एउटा व्यक्तिगत आइडेन्टिटी पनि छ राइट एकदमै हो पक्कै पनि हैन बिकज एज अ वुमन आई क्यान रिलेट टु द्याट सो यति बेला चाहिँ हामी अर्को आजको फर्स्ट कमर्सियल ब्रेकतिर लाग्छौँ वी विल बी राइट back in conversation with Rukshana Kopali. Don't go anywhere. Welcome back, ladies and gentlemen. Chiya Guff हेर्दै हुनुहुन्छ म आयुषा का साथमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ रुक्साना कपाली स्वागत छ तपाईलाई फेरि पनि हैन सो तपाई चाहिँ ट्विटरमा एकदमै एक्टिभ हुनुहुन्छ हैन ट्विटरमा अब तपाईको एक्टिभिजम देखि लिएर तपाईलाई हेल्प चाहियो भने पनि ट्विटरबाट अथवा केही कुरा प्रमोट गर्नु पर्यो भने पनि ट्विटरबाट मैले खासमा तपाईलाई भेटाको पनि ट्विटरबाट नै हो सो मैले तपाईको बारेमा थाहा पाएको पनि ट्विटरबाट नै हो हैन सो ट्विटरमा चाहिँ तपाई यस्तो एक्टिभ हुनुहुन्छ सो यो aware with त्यो नेपाली सोसाइटीले चाहिँ एक्टिभिजमलाई क्वेयर एक्टिभिजमलाई र जेन्डर बेस्ड त्यो डिफरेन्सेसहरु नुआन्सेसहरुलाई चाहिँ कसरी पर्सिभ गर्छ भनेर चाहिँ तपाई त्यससँग फ्यामिलियर भइसक्नु भयो हैन धेरै जसो केसमा चाहिँ अब के अलिकति फरक अहिले एक्जिस्टिङ सिस्टम भन्दा केही फरक कुरा आयो भने चाहिँ त्यसलाई विकृति भन्ने अथवा त्यसलाई चाहिँ हैन यस्तो हाम्रो समाजमा पस्दैन भन्ने हैन यो हाम्रो समाजको कुरा आएन भन्ने यो विदेशबाट आएको भन्ने हैन तर मान्छे त मान्छे हो नि मान्छे त विदेशमा पनि सेम हो यहाँ पनि सेम हो हाम्रो निजहरु त सेम नै हो नि हैन सो त्यो हिसाबमा चाहिँ जसरी यति धेरै डिसमिसल हुन्छ क्वेयर एक्टिभिजमको जेन्डर बेस्ड त्यो डिफरेन्सेसहरु नुआन्सहरुलाई चाहिँ जसरी एकदमै डिमोटिभेटिङ तरिकाले लिन्छ नि समाजमा त्यस्तो देख्दै चाहिँ तपाई चाहिँ त्यसलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ अथवा त्यसले चाहिँ तपाईलाई पर्सनली कसरी अफेक्ट गर्छ अथवा त्यसबारे चाहिँ के लिनुहुन्छ तपाईले ट्विटर में अब एकदम ट्विटर एकदम पोलिटिकल स्पेस हो है एकदम खाले विभिन्न खाले गफर भइराको हुन्छ अनि प्राय जस्तै एक्टिभिजम को कुरा गर्यो भने चाहिँ मैले एकदम धेरै सुन्ने चाहिँ नि हैन यो चाहिँ नि त्यही हो के भन्छ हाम्रो कल्चरलाई चाहिँ नि उ गर्न आएको हैन अनि स्पेशली यो चाहिँ फन्डेड हो हैन लाइक विदेशी डलरवादी भन्ने शब्दै बनाइसक्यो हैन डलर पचाउने त्यस्ता खालको कुराहरु गर्छ हैन तर लाइक वी आर लिटरली स्ट्रगलिङ फर फन्ड्स के एक्चुअली भन्ने हो भने हैन लाइक हामी जुन काम गर्न चाहन्छौँ त्यसको लागि फन्ड नभएर कति गाह्रो भइराको हुन्छ रियल लाइफमा फन्ड पाउन कति धेरै गाह्रो हुन्छ हैन फन्ड अब डलरमा आए पनि रुपियाँमा आए पनि द्याट्स फाइन हैन अनि मान्छेले फन्डेड भन्ने भन्छ हैन वी आर नट फन्डेड वी वान्ट टु गेट फन्डेड अनि तपाईँलाई फन्ड दिनु मन छ भने ल हाम्रो ब्याङ्क डिटेल्स यो हो भने पठाइदिन्छु म हैन त्यस्तो खालको कुरा गर्यो भने अनि अब मोस्टली चाहिँ नि अब त्यसले चाहिँ पर्सनली खासै मलाई एफेक्ट चाहिँ गर्दैन हैन किनभने अब यस्तो कुरा धेरै सुनिसके के अब अलि सानैदेखि अब यस्तै यस्तै कुरा सुन्दा सुन्दै सुना पचिसक्यो एकदम मलाई यस्तो कुरा अब कुरा गर्दै गर्छ अब हामीले आफ्नो गर्नुपर्ने काम गर्दै गर्छु भनेर चाहिँ म चाहिँ ठिकै छ भन्ने चाहिँ गर्छु। सो हिजो भर्खर हाम्रो गेस्ट आउनु भएको थियो सुबिन मुल्मी उहाँसँग चाहिँ लिगल एडभाइजर भएर तपाईसँग काम गर्नुभएको थियो र तपाईहरुले चाहिँ एउटा रेकमेन्डेसन एउटा पेपर जस्तो बिल जस्तो बनाएर चाहिँ गभर्नमेन्टलाई दिने प्लान गर्दै हुनुहुन्छ नि यो पेपरमा चाहिँ के छ त यो डकुमेन्टमा चाहिँ खासमा चाहिँ एसिया पेसिफिक ट्रान्सिसन नेटवर्कमा चाहिँ म अनि हाम्रो एलिन भण्डारी भन्ने एकजना साथी हुनुहुन्छ हामीहरू मिलेर चाहिँ नि एउटा फेलोसिप प्रोग्राम गराएको थियौँ अनि त्यहाँ चाहिँ त्यसमा चाहिँ सुबिनजीले चाहिँ हाम्रो लिगल एडभाइस गर्नुभएको थियो होइन त्यो चाहिँ कस्तो भन्दा नेपालमा चाहिँ अझै पनि हामीले आफ्नो जेन्डर आइडेन्टिटी अनुसार चाहिँ नागरिकता होइन लगायतको डकुमेन्टहरू बनाउन मिल्दैन वा बनिसकेको छ भने त्यसलाई संशोधन गर्न मिल्दैन कि त्यस्तो कानुनै छैन होइन नेपालमा। अब सर्वोच्च अदालतले आदेश दिएको छ हैन 2064 मा एउटा दियो हैन 73 मा एउटा दियो अनि कति धेरै आदेशहरु दिइसक्यो के तैपनि अहिलेसम्म चाहिँ कुनै पनि कानुन बमोजिम चाहिँ हैन नागरिकता प्रमाणपत्र संशोधन गर्न पाउने र नागरिकता मात्रै होइन के अहिले नागरिकता नागरिकता मात्रै भनिरहेछ तर हाम्रो स्कुलको डकुमेन्टहरुदेखि लिएर राष्ट्रिय परिचय पत्र भनौँ पासपोर्ट भनौँ ड्राइभिङ लाइसेन्स इत्यादि जुन आफ्नो व्यक्तिगत डकुमेन्टहरु चाहिँ संशोधन गर्न पाउने कुनै पनि कानुनी प्रावधान छैन हैन त्यसलाई मध्यनजर राख्दै चाहिँ हामीले लैंगिक पहिचान सम्बन्धी विधेयक भनेर चाहिँ एउटा आफै नेपालभरि जति पनि एलजीबीटीआई संस्थाहरू काम गर्छ हैन त्यो सबैहरुलाई चाहिँ हामीले आमन्त्रणा गरेर चाहिँ एउटा डिस्कसन गरेर चाहिँ हामीलाई यस्तो खालको कानुन चाहिन्छ भनेर हामी आफैले नै कानुन एउटा बनाएर चाहिँ नि हुन्छ नि अस्ति भर्खरै अनलाइन रिलिज गरेको थियो अब प्रिन्ट हुँदैछ अनि अब बिस्तारै अब सरकारको ध्यान आकर्षण पनि हामी गराउँछौँ। बेसिकली चाहिँ हामीलाई यस्तो खालको कानुन भयो भने चाहिँ हाम्रो समस्याको समाधान हुन्छ किनभने यो कुरा उठेको हिजो आज होइन कि हुन्छ नि 2000देखि नै होइन 2000 भने म 2 वर्ष हुँदाखेरिदेखि होइन त्यो बेलादेखि उठेको कुरा होइन 2007 मा फैसला भयो ल्यान्डमार्क फैसला भयो भन्छ अहिलेसम्म कानुनै बनाएको छैन होइन त फैसला मात्र गरिदियो अनि त्यसपछि फेरि कानुनै बन्दैन भनेर भएन नि त। सो यस्तो खालको कानुन बनाऊ अनि भएको कानुनहरुमा यस्तो यस्तो संशोधन गर है भनेर चाहिँ एउटा हामीले एकदम व्याख्या गरेर इन्टरनेशनल प्र्याक्टिसेस के छ युएनले के भन्दैछ अदालतको फैसलाले के भन्दैछ हाम्रो आफ्नो नेपालमा आवश्यकता चाहिँ यस्तो हो नेपालको कन्टेक्स्ट यस्तो हो भनेर चाहिँ एउटा व्याख्या गरेर हामीले एउटा पुस्तक तयार पारेका छौँ। सो अब चाहिँ हामी एउटा अर्को पनि भिडियो हेर्छौँ हैन बिकज म यो पुस्तकबारे अझै पनि कुरा गर्न चाहन्छु। सो यति बेला चाहिँ यो भिडियो हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक डोन्ट गो एनीवेयर। Welcome back. Well, that was quite a lovely video. Mala ekdamai man parecho bhane aaj showma rakheko so that hamro viewers harule pani dekhnuhos bhanera. So back to your book athawa your reference resource हैन so यसमा चाहिँ तपाईलाई आफ्नो पर्सनली चाहिँ यो सेक्सन चाहिँ हामीले एकदम राम्रो बनाछौ र यो चाहिँ हुनै पर्छ जस्तो एउटा के पार्ट छ त्यो किताबमा जुन चाहिँ तपाईलाई अझै धेरै एम्फसिस दिन मन छ। सबै नै हुनुपर्छ खासमा त हैन लाइक यो मात्रै सुनिश्चित होस् त्यो चाहिँ नहोस् भन्ने त्यस्तो सेलेक्ट गर्न अलिकति गाह्रो छ हैन मलाई व्यक्तिगत रूपमा पनि प्रभाव पारेकै विषय हो यो र नेपालमा जति पनि ट्रान्सजेन्डर मान्छेहरू छन् हैन सबैलाई नै व्यक्तिगत रूपमा प्रभाव पारेकै इस्यु हो हैन। अब डकुमेन्टहरु चेन्ज भइदिँदैन हैन अब म एज अ महिला प्रेजेन्ट गरिरहेको छु फर एक्जाम्पल मेरो डकुमेन्ट पुरुषमा छ भने त अनि त्यो त गाह्रो बनाउँछ नि त यो तिम्रो डकुमेन्ट होइन यो तिम्रो सर्टिफिकेटै होइन। मलाई याद छ तपाईले ट्विटरमै लेख्नु भएको थियो तपाईँ जब कलेज एडमिसन गर्न जानु भएको थियो तपाईलाई एकदमै धेरै समस्याहरू भएको थियो हैन सो त्यति बेला चाहिँ अनि कसरी त्यो प्रब्लम चाहिँ तपाईले ओभरकम गर्नुभयो? त्यो प्रब्लम ओभरकम भएकै छैन म लिटरली 3 वर्षसम्म हैन कहिले मन्त्रालय कहिले उता परीक्षा बोर्डमा हैन कहिले परीक्षा नियन्त्रण कार्यालयमा यताउति धाइराखेँ प्रशासनिक प्रक्रियाबाट हुँदै भएन। अब रिट निवेदन हालेको छु हैन, अब रिट निवेदनमा पनि अदालतमा अदालत बन्द भइराको छ हैन, अब सुनवाईहरु भइराख्न सकेको छैन हैन। अब त्यो समस्याले गर्दा चाहिँ खासमा त्रिभुवन विश्वविद्यालयमा म भाषा विज्ञ बन्छु भन्ने एउटा सपना बोकेर चाहिँ भाषा विज्ञान मेजर्स लिएर चाहिँ मैले 2074 मा भर्ना पाएको थिएँ हैन। तर मैले त कन्टिन्यू नै गर्न सकेन कि त मन्त्रालय गरिराख्नु पर्यो, घरि डकुमेन्ट मिल्दैन भन्यो, भरि ठाउँ ठाउँमा एकदम गाह्रो भयो हैन। अनि त्यसपछि चाहिँ अब त्यसलाई अलिकति साइडमा राखेर चाहिँ मलाई लले एकदम गाह्रो बनायो। म लमै आफ्नो एक्सपर्टिज गर्छु है भनेर चाहिँ अर्को युनिभर्सिटीमा चाहिँ म लमा पढिरहेको छु हैन। अब त्यहाँ पनि रेजिस्ट्रेसन चाहिँ फरेको छ, के हुन्छ थाहा छैन, अझै पनि त्यहाँ पनि त्यही समस्या दोहोरिने हो कि होइन थाहा छैन हैन। अनि या हो त्यही नै। सो त्यस भए तपाईले 4 वर्ष 5 वर्ष ल पढ्न त 5 वर्ष लाग्छ नि हैन, तपाईले त्यत्रो पढेर पनि लास्टमा तपाईले डिग्री पाउनुहुन्छ हुँदैन भन्ने ग्यारेन्टी छैन। अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म चाहिँ स्योर छैन म। सो द्याट्स क्वाइट स्केरी हैन, द्याट्स सच अ स्याड भन्दा पनि इट्स कस्तो डिसहार्टनिङ डिस्करेजिङ प्लेस टु बी हैन। सो एनीवे अब यो कुरा त छँदैछ हैन, तपाईले यस्तै रिफर्म्सहरु ल्याउनलाई बुकहरु ल रिफर्म बुकहरु अब बुक लिएर आउनु भएको छ भर्खर हैन। सो आई एम भेरी एक्साइटेड, आई होप यो चाहिँ पास होस्, तपाईहरुको कुरा मागहरु चाहिँ सुनियोस् भन्ने चाहिँ मेरो पनि शुभकामना छ। अल द बेस्ट हैन। म आई कैन बी अ भेरी गुड एलाइ आई थिंक हैन, एज गुड एज आई कैन बी हैन। सो अर्को क्वेसन चाहिँ तपाईलाई मलाई सोध्न मन लागेको चाहिँ अब यस्तै तपाईले अघि भन्नुभएको थियो तपाईले अब कसैले डिसमिस गरे पनि अब होमोफोबिक कुराहरु ट्रान्सफोबिक कुराहरु सुन्दाखेरि पनि फरक पर्दैन अब भनेर भन्नुभयो हैन। सो यो चाहिँ तपाईले अब सानैदेखि सुनेर त्यस्तो भएको भनेर भन्नुभयो। सो तपाईलाई चाहिँ अब अहिले आएर चाहिँ तपाईको सर्कलमा अथवा एज यु ग्रो अप एज यु फाउन्ड योर कम्युनिटी त्यो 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 सिचुएसनहरुबाट सपोर्ट मिलेर चाहिँ तपाईले त्यो त्यो कुराहरुबाट अनअफेक्टेड हुनुभयो कि तपाई आफै चाहिँ एकदम हैन मैले यस्तो मान्छेहरुलाई चाहिँ डिसमिस गर्नुपर्छ अथवा व्हाट वाज द रिजन बिहाइन्ड इट? हैन, अब कस्तो भन्दाखेरि एकदम मान्छे भएपछि चाहिँ एकदम त्यो रोबोट जस्तो हुन्छ नि, अब मलाई केहीले असरै पार्दैन भन्ने अवस्था पनि त होइन हैन। एउटा चाहिँ कस्तो भयो भन्दाखेरि म एसएलसी सकेपछि चाहिँ नि मैले चाहिँ एकदम ओपनली फेसबुकहरुमा लेख्न थालेँ हैन। उनी त अहिले पढ्यो भने चाहिँ छ्याकी लेख्या जस्तो पनि लाग्ने, अब त्यो बेला त त्यही नै राम्रो थियो हैन। अनि कस्तो भयो भने चाहिँ बिस्तारै जसले चाहिँ मलाई मन पराउँदैन थियो बिस्तारै उनीहरु आफ्नो लाइफ मेरो लाइफबाट टाढिँदै गए हैन, टाढिँदै गए। अनि जसले चाहिँ मलाई मन पराए हैन लाइक ठीक छ भनेर भने उनीहरु चाहिँ रहिरहे वा नयाँ जो व्यक्तिहरु छ थपिँदै गयो। कस्तो भयो भने बिस्तारै नराम्रो मान्छेहरु चाहिँ आउट हैन, अनि राम्रो मान्छे इन भएपछि चाहिँ नि अब मेरो चाहिँ अब हुन्छ नि एकदम सर्कलहरु जहाँ गए पनि चाहिँ नि मलाई त्यस नेगेटिभली भन्ने खालको सर्कलै छैन कि अहिले चाहिँ हैन। म त्यस्तो खालको सर्कलमा बस्दा पनि बस्दिनँ, म त्यस्तो नयाँ सर्कलमा इन्काउन्टर भएर चाहिँ यो चाहिँ मेरो लागि फ्रेन्डली छैन भनेपछि म त्यहाँ बस्दिनँ हैन। सो मेरो अहिले जति पनि सर्कल छ एकदम फ्रेन्डली छ हैन, आफ्नो कुराहरु पनि सेयर गर्न पाउँछ अनि गर् पनि राखेको हुन्छौँ हामी हैन। त्यही भएर पनि अब जुन साथीहरुबाट सपोर्ट मिल्छ हैन, भनौँ न जस्तै अब कति कुराहरुमा चाहिँ फन्ड रेजिङको कुराहरुमा हुन्छ हैन, कहिले काहीँ यो जुन टियुको इस्युहरुमा छ हैन उहाँ चाहिँ साथीहरु धेरैजनाले चाहिँ एकदम धेरै हेल्प गर्नु भएको छ मलाई हैन। अनि सो त्यो एउटा सपोर्ट पायो भने पनि आफूलाई चाहिँ नि एक्लो महसुस नहुने चाहिँ रहेछ, सहज हुने रहेछ। सो यति बेला चाहिँ हामी एउटा ब्रेकमा जान्छौं एन्ड देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ रुक्साना कपाली। डोन्ट गो एनीवेयर। फेरि पनि स्वागत छ तपाईलाई चिया गफ हेर्दै हुनुहुन्छ, म आयुषा तपाईहरुको साथमा छु र आज हामीसँग हुनुहुन्छ रुक्साना कपाली। फेरि पनि स्वागत छ। हामीसँग समय एकदमै थोरै छ, सो त्यही भएर हामी आजको फाइनल क्लिप हेरिहाल्छौँ एन्ड देन विल टक है फर अ बिट। सो यति बेला चाहिँ त्यो छोटो क्लिप हेरिहालौँ एन्ड देन विल बी राइट ब्याक। वेलकम ब्याक। अलराइट, द्याट वाज a very recent video yahanle bhannu bhayo na. So before we go we have so less time हैन, म डाइरेक्ट क्वेसन मा गइहाल्छु। सो अहिले चाहिँ अब ट्विटर मा हो सोशल मिडिया मा अथवा कुराकानीहरु हुँदाखेरि चाहिँ धेरै कुरा हुने भनेको चाहिँ आइडेन्टिटी पोलिटिक्स को हैन। सो आइडेन्टिटी पोलिटिक्स चाहिँ इज अन द राइज नि त नेपालमा। सो यो बारेमा चाहिँ तपाईको के छ विचार? अब मान्छेहरूले जुन आइडेन्टिटी पोलिटिक्स भन्ने डिसमिस गर्छ नि त हैन खासमा सबै पोलिटिक्स भनेको आइडेन्टिटी पोलिटिक्स नै हो हैन म चाहिँ एउटा सामाजिक न्यायको आन्दोलन हैन सोशल जस्टिस मुभमेन्ट हेर्छु हैन जुन चाहिँ हामी विभिन्न पहिचानहरू छन् त्यो पहिचानकै आधारमा हामी विभेद भोग्दै छौं लाञ्छना भोग्दै छौं हैन जुन चाहिँ एकदम लामो इतिहास छ हैन त्यो विभेदको र त्यो बारेमा चाहिँ अब हामीले कुरा उठाउँदाखेरि चाहिँ डिसमिस गर्ने हिसाबले चाहिँ तिम्रो आइडेन्टिटी पोलिटिक्स गर्यो भनेर भन्छ हैन तर जुन चाहिँ हामी त्यो आफ्नो पहिचानको आधारमा जुन विभेद भोग्ने व्यक्तिहरू छम हाम्रो एभ्रीडे जुन दिनहुँको एउटा एक्सपिरियन्स हुन्छ त्यो पुरालाई चाहिँ नि एकदम कम्प्लिट डिसमिस गर्छ र जुन एउटा लामो हिस्ट्री छ डिस्क्रिमिनेसनको एक्सक्लुजनको हैन आई थिंक त्यो लाइक विभिन्न कुराहरू भनौँ न रिजर्भेसनदेखि लिएर कति धेरै कुराहरू आउँदाखेरि चाहिँ जहिले पनि लाइक अब त विभेदै सकिसक्यो भनेर भन्छ खै सकिएको लाइक द्याट्स सो लाइक हुन्छ नि यदि कसैले चाहिँ विभेद सकिसक्यो भनेर भन्छ भने उ एकदम प्रिभिलेज पोजिशन में है विभेद सकिसक्यो भन्न सकने पोजिशन में है लाइक डिस्पाइट कि मान्छेहरु मरिरहेको छ बिकज अफ देयर कास्ट हैन इन्टर कास्ट म्यारेज गर्यो भने मरिरहेको छ हैन वा कोही ट्रान्स पर्सन छ भने हाम्रो के भन्छ नाक फाल्यो इज्जत फाल्यो भने उनीहरु घरबाट निकालिरहेको छ गाउँबाट निकालिरहेको छ हैन त्यस्तो अवस्था छ हामीलाई अझै पनि म आफै त लाइक पढ्नबाट वञ्चित भइरहेको छु किनभने मेरो जेन्डरको कारणले गर्दाखेरि हैन भनेपछि विभेद त छैन विभेद हटेको त छैन नि त अनि त्यो कुरालाई चाहिँ अझै एकदम डिसमिस गर्ने हिसाबले चाहिँ त्यसरी भनिन्छ है हजुर So your identity politics bhanincha हैन अब तपाईले भने जस्तै सोशल मुभमेन्ट फर अब एउटा इक्वल इक्विटेबल सोसाइटी भनौं न इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस पावर अनि त्यसपछि सोसाइटीमा राइट्सहरु ह्युमन राइट्सहरु इन्स्योर हुनु पर्यो हैन सो यो आइडेन्टिटी पोलिटिक्स लाई एम्फसाइज गरेर चाहिँ अथवा यो आइडेन्टिटी एज अ हुन्छ नि पोलिटिकल स्ट्यान्ड हुन्छ नि बिकज इट्स इम्पोर्टेन्ट बिकज म के हो भनेर म कुन ठाउँबाट आउँछु मेरो जेन्डर के हो मेरो जात के हो मेरो सोशल क्लास के हो त्यसले धेरै कुरा डिटरमाइन गर्छ र त्यसले म सोसाइटीमा खुसी हुन्छु कि दुखी हुन्छु भन्ने कुरा पनि डिटरमाइन गर्छ नि त सो यसको यो डिजायर्ड अब यो सोशल मुभमेन्टको डिजायर्ड आउटकम अथवा यसको डिजायर्ड कन्सिक्वेन्स चाहिँ के हो त अब त्यहीले हो एकदम एकदम हुन्छ नि एकदम विभेद नभएको लाञ्छना नभएको अब त्यस्तो खालको सोसाइटी कहिले हुन्छ हो त चाहिँ थाहा छैन हैन र बिस्तारै इम्प्रुभमेन्ट त हुन्छ भनम न म साना हुँदाखेरि जस्तो खालको कुराहरू हुन्थ्यो हैन एलजीबीटीआई पिपलहरुको बारेमा त्यो भन्दा केही कुराहरू त इम्प्रुभ भएको छ पहिला भन्दा धेरै रिसोर्सेसहरु एक्सेस हुन सकेछ हैन इम्प्रुभ नभएको पनि त होइन तर एट द सेम टाइम एकदम विभेदै हटिसक्यो भन्ने अवस्था पनि त छैन नि त हैन अनि त्यति मात्र होइन के मलाई के लाग्छ नि विभेदले नयाँ रूप पनि लिइरहेको छ के हैन हामी भन्दा अगाडिको जेनेरेसनले चाहिँ डिस्क्रिमिनेसन गर्छ भनेर चाहिँ एकदम उनीहरुले हामी भन्दा अगाडिको जेनेरेसन चाहिँ एकदम नराम्रो भन्छ तर हाम्रो जेनेरेसनमा पनि हामीले आफ्नै खालको एउटा विभेदको स्थिति हुन्छ नि क्रिएट गरिसक्यौं हैन स्पेशली अब हाम्रो जेनेरेसनमा एउटा बडी हैन अनि आफ्नो लुक्सहरु हैन त्यसको आधारमा र हाम्रो जेनेरेसनमा पनि आफ्नै खालको एउटा हुन्छ नि एउटा विभेदको स्वरूप चाहिँ नि छ हैन सो त्यही भएर चाहिँ नि हुन्छ नि लाइक कम्प्लिटली इराडिकेट भएको भन्ने चाहिँ हुँदै होइन त्यही त पहिला अब फिजिकल सिनेरियोमा अब नछुने छुवाछुत यस्तो अथवा अब इभेन्टहरुमा नबोलाउने त्यस्तो हिसाबमा हुन्थ्यो भने अब अहिले चाहिँ अनलाइन हरासमेन्ट हुन्छ अनलाइन बुली गरिन्छ हैन र त्यो अनलाइन प्रेजेन्सको हिसाबमा नै पनि गरिन्छ हैन रियल लाइफमा देख्नु पनि पर्दैन सो यति धेरै मल्टिफ्यासेटेड कुराहरू छन् हैन सो तपाई चाहिँ आफुलाई चाहिँ कसरी अपडेटेड राख्नुहुन्छ न्यूज सँग अथवा यस्तो भइराछ भनेर बिकज पर्सनली फर मी हैन मलाई चाहिँ कतिपय अब यो जेन्डर बेस्ड भाइलेन्सको न्यूजहरु अनि रेपको कुराहरू अथवा यस्तै अब एकदम ट्रिगरिङ कुराहरू सुने भने चाहिँ अथवा हेरे भने पढे भने चाहिँ म एकदमै त्यो कम्प्यासन फ्याटिग भन्छ नि त्यस्तो हुन्छ मलाई प्लस अब पहिला जर्नलिज्म पढ्दाखेरि पनि त्यस्तो न्यूजहरू लेख्दाखेरि चाहिँ म एकदमै नै त्यो एकदमै डिप्रेस्ड भएर त्यो आफ्नो प्यासन नै ड्राई आउट हुने खालको सिचुएसनमा पुगेको थियो सो तपाई चाहिँ आफ्नो प्यासन जुन यो ब्रेभ हुनुहुन्छ तपाई त्यो ब्रेभ भएर सबै कुरा च्यालेन्ज गर्नुहुन्छ हैन त्यो धेरै डिफिकल्टिजका साथसाथ अगाडि बढ्नु भएको छ यु डुइङ सो मेनी थिङ्स आफ्नो त्यो प्यासनलाई चाहिँ कसरी अलाइभ राख्नुहुन्छ त मेरो विचारमा चाहिँ नि अब त्यही अब जुन हाम्रो एक्जिस्टिङ हुन्छ नि जुन खालको एउटा डिस्क्रिमिनेसन हुन्छ नि एउटा भायोलेन्सको जुन सिचुएसन छ त्यसलाई नै अब यो चाहिँ नि हुन्छ अब त्यसले अब ट्रमाटाइज त गर्छ नै हैन कति धेरै घटनाहरू सुन्न हुन्छ अनि त्यसपछि चाहिँ ला हैन भने ट्रमाटाइज चाहिँ हुन्छ तर एट द सेम टाइम अब यसलाई कसरी चेन्ज गर्ने त भन्ने चाहिँ नि मेरो दिमागमा चाहिँ फेरि आइहाल्छ कि अनि कहिलेकाहीँ त्यसले गर्दाखेरि पनि आफूले कस्तो अब सबै कुरा त आफूले गर्न सक्दैन नि त, एक्लै पनि गर्न सक्दैन सबै कुराहरू हैन, सबै कुरा चाहेर भइ पनि हाल्दैन हैन, त्यसले गर्दाखेरि ला के गर्ने चाहिँ भइ नै राख्छ हैन। सो त्यही भएर चाहिँ मलाई चाहिँ अब I think it just comes to me के हुन्छ नि यो अवस्था छ र यो अवस्थालाई केही पनि गरेन भने त यो सधैँ यस्तै भइरहन्छ, चेन्ज हुँदैन, अनि त्यो चेन्ज गर्नु पर्यो भनेपछि आफूले के गर्न सक्छु कि आफूले जे गर्न सक्छु म चाहिँ त्यो गर्छु हैन, त्यही नै हो मेरो प्यासनको सोर्स। सो तपाईको ट्रमाबाट जुन एनर्जी आउँछ त्यसले तपाईले त्यसरी च्यानल गर्नुहुन्छ। सो आई थिंक विथ दिस हामी आजको प्रोग्रामको एन्डमा आइसकेको छौं। सो बिफोर वी गो डु यु ह्याभ एनी मेसेज फ्रम फर आवर अडियन्स? सन्ध्या सुरुमा त अब कतिपय मान्छेहरूले यो कुरा नै बुझेको छैन, ट्रान्सजेन्डर भनेको के हो, एलजिबिटीआई भनेको के हो भनेर बुझ्नु भएको छैन हैन। सन्ध्या सुरुमा त बुझ्न महत्त्वपूर्ण छ अनि एकैचोटि बुझ्छ भन्ने पनि छैन, ठिकै छ। मलाई पनि एकदम टाइम लागेको थियो हैन, 1-2 वर्षसम्म गुगल गरेर मैले बल्ल बुझ्या हो। त्यही भएर तपाईहरुलाई पनि अब बिस्तारै सिक्नुहोस् हैन, अनि देयर इज नो एक्सक्यूज टु बी इग्नोरेन्ट के हैन, लाइक मलाई थाहा थिएन मलाई थाहा छैन मात्र भनेर भएन कि, अब त्यो थाहा नभएको कुरा थाहा भएकोलाई तपाईं के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, मसँग रिसोर्सेसहरू पनि छ हैन। तपाईलाई चाहिएको जुन हुन्छ नि अध्ययन सामग्रीहरू म तपाईलाई उपलब्ध गराउन सक्छु। त्यही हो। थ्याङ्क यू सो मच फर कमिङ। आज एकदमै राम्रो कुराकानी भयो, तपाईले धेरै कुराहरू गर्दै हुनुहुन्छ, आउने दिनहरूको लागि पनि अल द बेस्ट भन्न चाहन्छु, धेरै धेरै शुभकामना। र जुन हिसाबमा तपाईले मेहनत गर्नुहुन्छ, जति धेरै अर्गनाइज गरेर कति कुराहरू गर्नुहुन्छ, सबै कुरा सक्सेसफुल होस् र तपाईहरुले पाउनुपर्ने राइट्सहरू चाहिँ ग्यारेन्टीड होस् भनेर अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू। सो थ्याङ्क यू सो मच फर बिङ हियर वन्स अगेन र थ्याङ्क यू सो मच फर वाचिङ। तपाईले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि फेरि पनि चिया गफका साथ हामी आउने नै छौं। सो अन्टिल वी मीट अगेन, बाय बाय।